ब्याक टु माई च्यानल। र आज चाहिँ मैले यो तपाईहरुलाई के हो यो देखाउँदैछु हैन। यो चाहिँ के हो भन्नुहुन्छ नि पत्ती च्यारङ हो। पत्ती च्यारङ हो। यो पत्ती च्यारङ खाँदा चाहिँ आफ्नो वेट लस हुने पनि हुन्छ। चियामा हालेर रातो चिया, दुध चिया जुनै चियामा पनि पकाएर खाँदा हुन्छ। अनि यो चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने हेर्नु कति सिल प्याकेजिङ पनि कति राम्रो। बट यो चाहिँ हाम्रो मेरो बुढो मामाले घरतिरबाट आएको हो। यो यति राम्रो छ। यो हजुरहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नु होला। नम्बर अब कमेन्ट आएपछि म नम्बर दिइदिन्छु ल। मैले चाहिँ 2 प्याकेट मगाएको। यसले चाहिँ मेरो वेट लस गराउँछ है। म कति धेरै घटेको छु क्या यसले नै गर्दा। यो चाहिँ पानीमा घोलेर खाँदाखेरि पनि वेट लस, चियामा खाँदाखेरि पनि वेट लस। नम्बर चाहिँ म तपाईहरुलाई कमेन्ट गरेपछि दिन्छु ल।